यताबाट यस्तो क्या आमा यस्तो हुन्छ नि यो कपाल बाँधेको यस्तो गरिदिनु ल फुल बुट्टे रातो साडीमा तिमी राम्री देखिन्छौ आउनु जय भोलेनाथ केले बाई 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 भनिदिनु केललाई So hello and namaste everyone, it's me Akriti. Hope you guys are fine. So once again welcome back to another vlog of Akriti. So first of all, happy Dasai to everyone. Dasai भएर हल्का सुनसान छ। आज चाहिँ हामी मामा घर जान लागेको मम्मी र म मेरो पछाडि मम्मी हुनुहुन्छ। हामी सीता पाइला रामकोट जान लागेको अनि सिन्दाको बाबाको घर पनि त्यही हो अनि मलाई मामालाई नि एकदम भेट्नु मन लागेछ। मामालाई पनि म भेट्छु अनि मम्मीले फलफुल किन्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। सो फलफुल पनि किनौँ अनि त्यसपछि बाँकी कुरा गर्छु है। मम्मी डर लागेको छैन नि डर त लागेन नि तपाईँलाई पछि अब डर लाग्नु छोडिसक्यो कस्तो प्याक हो क्या सो गाइस मम्मीले मामा घर जानलाई फलफुलहरू किन्दै हुनुहुन्छ अनि त्यसपछि हामी मामा घर जान्छौँ सो गाइस मम्मीले फलफुल किन्नु भयो है अब जाउँ है भयो भएन भयो कस्तो राम्रो देखेको के हाम्रो मामा घर पनि रमाइलो छ है भने के है रामकोट हो है राष्ट्रै रमाइलो छ हिजोको ए मेरो बुढो मामा घर रे गाइस मम्मीको मामा घर अनि मेरो चाहिँ बुढो मामा घर सो आज चाहिँ चेकिङ रहेन छ है किनभने हिजो अस्ति कस्तो चेकिङ थियो क्या अनि के भएको थियो भने म तपाईँहरूलाई अर्को भ्लगमा भन्छु है अस्ति के भएको थियो ट्राफिकसँग मैले भागेको थिएँ के भएको थियो सबै भन्छु अर्को भ्लगमा होइन साइड लाइटै देखाएन त अङ्कलले त हो थ्याङ्क यू सो अहिले हामी चाहिँ सिधा बाहिर आइपुग्यौँ है अनि मैले फर्स्ट टाइम मामा घर जाँदा भ्लग गरे होला मम्मीले चाहिँ हतार गर्दै हुनुहुन्थ्यो आज भ्लग नगर नि त भन्दै हुनुहुन्थ्यो होइन तर मम्मीलाई पछाडि राखेको भर्खर सेकेन्ड टाइम हो यो मेरो म त गर्ने हो है सीताको पाइला खोइ मम्मी आउँदैछ रोड नि खाली कति रमाइलो के बाइक चलाउनलाई है झन् मम्मीलाई पछाडि राखेको चाहिँ झन् कति रमाइलो कि त्यस्तो गर्मी पनि छैन त्यस्तो जाडो पनि छैन हावा पनि चलिरहेको छ होइन एकदम रमाइलो भइरहेको छ मलाई चाहिँ है अनि पहिला त मसँग पछाडि बस्नै मान्नुहुन्थेन है म पुऱ्याइदिन्छु मामा घर भन्दाखेरि पनि पब्लिक गाडी छोडेर गइदिने क्या मम्मी त अनि यो मैले 2 कि 3 टाइम्स भयो होला मम्मीलाई पछाडि राखेको तर एकदमै खुसी लागिरहेछ है मम्मीलाई पछाडि राख्दाखेरि चाहिँ मम्मीले अब भ्लगहरू हेर्नुभयो साथीहरूलाई पछाडि राखेको हेर्नुभयो त्यही भएर नि ट्रस्ट गरेर बस्नुभयो होइन त्यही भएर म बिस्तारै कुदेर छु मम्मीले बिस्तारै कुदो भन्नुभएको छ सो स्लोली जाने हो आज चाहिँ त्यही हो इन्जोय गर्नु होला भ्लग इन्डसम्म हेरिदिनु होला डोन्ट स्किप द भिडियो है सीताको पाइला चाहिँ यही ठाउँलाई भन्छ होइन सीताको पाइला सीताको पाइला चाहिँ यही हो है सो हाम्रो मामा घर चाहिँ यही तल हो है सिन्दाईको घर चाहिँ सिन्दाईको घर जाने बाटो चाहिँ यही हो अफरोड आएछ त अफरोड यही तल हो सिन्दाईको घर जाने बाटो चाहिँ हामी पहिला हाम्रो मामा घर जाने अनि सिन्दाईकोमा जाने है गाइस मास्क लाउनु बिर्सिनु भयो धुलै धुलो हुने भयो नि त सलाउनु नि मम्मी यो बाटो चाहिँ कहिल्यै बन्ने हो क्या कहिल्यै बन्दैन क्या यो बाटो गाइस भने धेरै भइसक्यो बनाउनु थाल्यो कहिल्यै नबन्ने भयो भने अब यहाँबाट कति मिनट लाग्छ म 5 मिनट है ढिलो भइसक्यो म आमाले कराउनुहुन्छ अबलाई पदमा कोलिनी आइपुग्यो होइन हाम्रो मामा घर ठ्याक्कै आउँछ गाइज यहाँबाट चाहिँ रोड राम्रो रहेछ है ओहो चाचा हुई ओ माई गड कति भिड के
मम्मी पर्दैन यसरी जानुहुन्थ्यो तपाईँ पहिला पहिला मामा घर मसँग बाइकमा डराउनुहुन्थ्यो ए पहिला हिँडेर जाने हो अहिले पो सुविधा भएको अरे गाइस एउटा गाडीले कति धेरै जाम गर्छ आमा कस्तो भिड के कसरी उभियो होला भने मान्छेहरू आम्मा जान दिनु न जानै नदिएको हामीलाई चाहिँ भने धुलो उडायो क्या यसले हामी अगाडि जानुपर्छ गाइस लुक एट द भ्यू है बस्ती मान्छेलाई पनि कति आनन्द हो क्या यहाँ त आम्मा कति धेरै सल्लाहको घारी रे मलाई त यस्तो केही थाहा छैन हरियाली हो माई गड कस्तो हरियो त्यही त व्हाइट गुम्बा एरिया त हो नि कस्तो राम्रो रोड कस्तो राम्रो बाटो होइन बाटोमा साइड साइडमा हुन्छ नि यता हेर्दा नि हरियाली उता हेर्दा नि कस्तो दामी ठाउँ हो क्या कसम भन्ने फुलै फुल अझै यहाँ त पानी किन्नै पर्दैन होइन धाराकै पानी खाने हो होइन मम्मी है कति राम्रो के अझ रोडहरू त कस्तो बिग्रेको थियो नि त यो रोडहरू त अहिले कस्तो राम्रो बनाएछ हो यहाँको पानीले नुहायो भने कपाल ओहो यहाँको पानीले नुहायो भने कपाल एकदम राम्रो हुन्छ अरे यता होइन पसल राखेको छ नि त यता मैले त्यही भएर कन्फ्युज भएको क्या अब यहाँबाट 2 मिनट्स हो गाइस हेर्नु सक्नुहुन्छ माथि कति धेरै रुखहरू छ होइन सल्लाहघारी जान्थ्यौँ ट्याक्सीलाई यहाँ नि पहिला पुरा अफरोड थियो अहिले फेरि कस्तो राम्रो बनाएको छ मामा घर आयो हाम्रो मामा घर आयो तपाईँ 1 वर्षपछि आएको होला मम्मी त घरबाट निस्किनुहुन्न यही मामा घर यही हो माइजू नमस्ते बिन्दा कहिले आउँछ भनेर पर्खिनु भएको क्या मम्मी ल ओर्लिनु सो गाइस फाइनली हामी मामा घर आइपुग्यौँ है मम्मीसँग पछाडि मम्मीले पछाडि राखेर आएको सो बिस्तारै कुदाउनु पर्छ है एकदम राम्रो छ यहाँको भ्यू त आम्मा नमस्ते हेलो सो गाइस यहाँ हेर्नु फुलहरू पनि क्या दामी दामी भने कस्तो राम्रो क्या कस्तो राम्रो छ भने ठाउँै राम्रो लुक एट द भ्यू आम्मा मेरो बाइक नि क्या सेक्सी देखेको क्या अब यो पछाडिको यो टप निकालेर लाइटहरू निकालेर खतरा बनाउने पावर पनि दामी छ नि त अहिले त सबै फेरिदिएको मैले नमस्ते ओइ ओइ हुँदैन मेरो बाइकमा हुँदैन टोक्ने होला मलाई मेरो बाइकमा मुद्दियो भने अब हामी कहाँ जान लाग्यो सानी माथि के गर्न अम्बा टिप्न कहिले टिपिदिनुहुन्छ अम्मा कहाँ मोबाइल टिप्छ आमाले टिप्नुहुन्छ आफूले रोपे होइन आमा आमा सधैँ कपाल बाँधेर बस्ने यो डोरीले जहिले यो फुलहरू सबै हाम्रो हो त आमा हो गाई छैन अहिले बाख्रा मात्रै छ हो सानो बेलामा क्या कति क्लास हुँदा 5 क्लास हो कि 6 क्लास हुँदा आएको थिएँ म आमाले कस्तो मिठो दुध खुवाउनु हुँदैन गाईको प्योर दुध है आमा अहिले त गाई छैन त्यही त कहाँ छोडे हो टिप्दैछु त म भने किन छोडेको टिप्न नहुँदो रहेछ त भेटाउन सकेन के तान न भेटाउन सकेन त कहाँ फेरि लड है आमा कहाँ भेटाउँछ भाइ मिठो आहा रे के भयो पुग्छ पुग्छ आमा उता हाल्नु टिप्नु
खेर जान्छ हेर जम्मा खेर जान्छ भ्याउने लड्नु होला भयो मैले डराइसके भयो भयो पर्दैन माथि खुट्टाए गाइस भयो भने आमा कस्तो दामी यताबाट यस्तो क्या आमा यस्तो हुन्छ नि यो कपाल बानेको यस्तो गरिदिनु ल फुल बुट्टे रातो साडीमा तिमी राम्री देखिन्छौ कस्तो बोलाले बाख्रा पाल्नु अब हान्छ क्या खुल्ला छ अब खुल्ला रहेछ नि त अनि आमा यो बाख्राले चाहिँ बच्चा पाउनु लाग्यो होइन अनि म आउँछ अब आयो अब भएन बाइकमा टोक्नु भयो क्या मलाई त कहाँ यहाँबाट कहाँ जानु मिल्छ आबा पर्दैन तिम्रो त्यहाँ खै यहाँ कुखुराको भाले पहिला पहिला अन्डा सन्डा सबै लोकलै हुन्थ्यो कस्तो राम्रो हुन्थ्यो आइज अब टोक्छ टोक्ने भयो एउटा मात्रै हो गाई पाले पो हुन्थ्यो त कस्तो मजा आउँथ्यो गाई हेर्नलाई आमामा कति राम्रो फुल के कस्तो रमाइलो छ नि हाम्रो मामा घर त कति बसेँ म सानो बेला है तिमी जस्तो हुँदा कति आयो देख्यो नि तिमी जस्तो हुँदा कति आयो गाईको दुध छ नि प्योर के भर्खर गाईको दुध निकालेको दुध पानी सानी एउटै नमिसाएको आगो हुन्छ नि दाउराको आगोमा मजाले कस्तो मजा खान्छ चुलामा दुई ग्लास खुवाएर पठाउनुहुन्थ्यो यसको नाम चाहिँ के हो नि कसरी पाले सेरी हो अब अम्बा खाने है तिमी र म है तिमी पनि खाने होइन है कस्तो मिठो हेर देखाउ त आहा लेरीको पहाड चाहिँ तिमीलाई एउटा मलाई एउटा है कस्तो मिठो चिउरा मासु खाने हो म भेजिटेरियन आमा थाहा छ यो मिल्छ गाई एकछिन तिमी खेर आउँछु गुलियो के कस्तो मिठो जम्दैन चाचा हुई हो चाचा हुई कहाँ कहाँ नि हाल्छु खोइ ए ल खेल्नु जाने ल खेल्नु मामा आशीर्वाद दिँदै हुनुहुन्छ हेलो भनिदेऊ ल हेलो गाइस सन्चै भनिदेऊ हेलो गाइस सन्चै स्न्यापच्याट हो भन्छ अलि नक्कल चाहिँ तिम्रो टिकटकको नाम के छ भनिदेऊ @श्रेयागिरी53 मलाई फलो गरिदिनु भन मलाई फलो गरिदिनु जाम कच्छु भएन माथि जाउँ होइन खै कहाँ छ ओहो कति ठुलो हो खै हेरौँ खानेकुरा कस्तो हुन्छ के हो यो खानेकुरा त भयो धेरै न त फेरि पेटो हुन्छ आहा कस्तो मजाले खाएको कहाँ पिङ खेल्न जाने सानी कहाँनिर खोइ पिङ हो कस्तो राम्रो खोर्सानी हो माइजू पिस रे डल्ले खोर्सानी हो कि क्या हो लाम्चे खोर्सानी हो ए हाय आकृति दिदी मिठो मिठो साग होला ल मिठो मिठो साग खा है ल मिठो मिठो साग खा है ल साग दिएको मैले आमाले साग र अम्बा दिनु भयो गाइस साग यहाँ हो 10 रुपियाँ मुठा 10 रुपियाँ मुठा है गाइस 10 रुपियाँ मुठा माया गए ल घुर हुश लखै ए
साइले हामी हाम्रो मामा घर आइपुग्यौँ है हजुर मम्मीको होइन हजुर मम्मीको माइती हाम्रो नि मामा घर त हाम्रो मामा घर यही हो मामा घर अब भित्र जान्छ नि त्यसो तपाईँहरूसँग बोल्छ है त घर हजुर मम्मीको माइती My inspiration है guys. So let's make 50k family on my YouTube channel. त्यसपछि म कोल्याब गर्छु है त. सही हो दाइ सही हो ड्रिम बाइक cbr600 all. Thank you दाइ